पछिल्लो समय दिन दुई गुणा रात चौगुणा कोरोना भाइरसका संक्रमितहरू बढिरहेका छन्। अस्पतालका बेडहरू भरिँदै छन् भने भयावहको स्थिति आउने त्रास पनि जनमानसमा बढ्दो छ। यस्तो अवस्थामा शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा कसरी उपचार भइरहेको छ? आउने बिरामीहरूले सहजै बेड पाइरहेका छन्? आज हामी यही बुझ्न अस्पताल आइपुगेका छौँ। यही गर्नु पर्दैन, पहिला तपाईँको सर अस्ति नै कहिले आउँदा के अरे लामो समय खाने औषधि केही खानु भएको छ? सुगरको, प्रेसरको के को खानु भएको छ? सुगरको छैन, प्रेसरको अनि त्यो हार्टको सबै खानु भएको छ। शिवचोकबाट आएको कि सिकप हजुरको आमा? मेरो सासु आमा, मेरो हस्बेन्ड पनि यहीँ एडिटेन हुनुहुन्छ। परिवारको तपाईँको श्रीमान र सासु आमालाई कोरोना भएको? हजुर, हामी सबैलाई, मलाई पनि पोजिटिभ नै देखेको छ, मैले हिजो रिपोर्ट आइसकेँ, त्यही भएर मैले नै लिएर आएको। सुन्नु त तपाईँले राम्रो अप्सन बेड भएको ठाउँ खोजेर लानु सक्नुहुन्छ भने लैजानुहोस्, होइन? अब अहिले मैले अन्त पनि लान सक्दिनँ, लगेर के गर्ने भन्ने भन्ने हो भने तत्काल बेडमा सुताएर अक्सिजनसम्म दिने व्यवस्था हामी मिलाउँछौँ। तर तपाईँ एउटा कुरोमा के थाहा चाहिँ नि तपाईँ जानकार हुनुपर्छ भने बेड छैन, आइसियु छैन, भेन्टिलेटर छैन, आवश्यक पऱ्यो भने त्यो दुइटा हामीसँग छैन। कम्तीमा यहाँ यतिकै राख्न अथवा कहाँ बेड पाइन्छ भनेर तपाईँले घुमाइरहँदाखेरि अक्सिजन पनि नपाउने जुन उहाँको अवस्था छ नि, यहाँ सुताउँदा त्यो चाहिँ पाउनुहुन्छ, तर त्यो नै सबै उपचार चाहिँ होइन। यो कुरो बुझ्नु पऱ्यो तपाईँले चाहिँ, होइन? ठिकै छ, अब यहाँ अक्सिजन दिएर राख्दै गर्नु, बरु म अर्को अस्पतालतिर बुझ्छु भन्नुहुन्छ भने नि ओके, यहाँभित्र अक्सिजन दिँदै गर्छौँ, तपाईँ अन्त अस्पतालमा बुझ्नु, अब भित्र राउन्ड सके होइन, भित्र कुनै डिस्चार्ज भयो भनेदेखि हामी सारौँला, होइन? भयो भने, भएन भने ठाउँ छैन। अब होइन भनेर भन्नुहुन्छ भनेदेखि अरू विकल्प भएन हामीसँग, के गर्ने भन्नुहोस्। हुन्छ, सोध्नुहोस्। हजुर, इमर्जेन्सीमा बेड छैन, तर बिरामी त यहाँ राख्नु त दिनु भएन नि, हामीले त कम्तीमा अक्सिजन सपोर्ट त दिनु पऱ्यो नि। एकछिन है, मलाई पानी चाहिरहेको छ है, पानी खुवाउनु, हामी गएर खुवाउँदा हुन्छ? हुन्छ, खाँदैन, मास लगाउनु, मास लगाउनु, बिरामीहरूको अवस्था अहिले पहिलाभन्दा एकदमै वर्स छ, होइन? अब सबै जति बिरामीहरू यहाँ आउनु भएको छ अक्सिजन लाउनु पर्ने लेभलका आउनु भएको छ। पहिला चाहिँ कुनै बिरामी सामान्य हुनुहुन्थ्यो, होइन? अनि सिरियस पनि पहिलाभन्दा अहिले म्याक्सिमम सिरियस हुनुहुन्छ बिरामीहरू। बिरामी यसो बेडबाट तल झार्न बित्तिकै अक्सिजन कम भएर, अक्सिजन लेभल कम भएर स्वा स्वा फाँ फाँ भइहाल्छ। हामीले बेडमै राखेर सबै बिरामीलाई अक्सिजन हामीले गराएको छौँ। समस्या यतिखेर भन्दा हाम्रो अहिले चाहिँ म्यान पावरको पनि हामीलाई अलिकति समस्या भएको छ, होइन? किनभने सबै सिरियस टाइपको बिरामी भयो नि त, सबै सिरियस टाइपको बिरामी हुँदाखेरि त्यसलाई म्यान पावर पनि बढी नै चाहियो, होइन? त्यो पनि समस्या भएको छ, त्यही नै हो। अनि हामीलाई चाहिँ
पहिलाको भन्दा सर्ने पनि बढी सर्ने सम्भावना छ होइन. सङ्क्रमित भइरहनु भएको छ तपाईँहरू? हाम्रो साथीहरू चाहिँ अहिले यो उसमा चाहिँ सङ्क्रमित एकजना हेल्पर चाहिँ हुनुभयो हिजो अस्ति सङ्क्रमित हुनुभएको छ मेरो वार्डको. अरू चाहिँ त्यति अहिले भएको छैन. अहिलेको त अब धेरै सङ्क्रामक कडा पनि भनेर भनिएको छ यो नयाँ भेरिएन्टको कोरोना भाइरस. यसले गर्दा त यहाँहरूलाई पनि चौबिसै घन्टा काममा खटिनलाई पनि धेरै अप्ठ्यारो भइरहेको होला. अप्ठ्यारो त छ होइन, तर के भने हामी पिपी लाएर जान्छौँ, त्यत्तिकै बिरामीको छेउमा जाँदैनौँ. पिपी लाएर जाँदाखेरि सर्ने सम्भावना कम हुन्छ. अनि अर्को कुरा, हामी सबै इम्युनाइज भइसक्यौँ नि त, हामीले दुई डोज नै लगाइसक्यौँ यो कोरोनाको. त्यसले गर्दा हामीलाई अलिकति डर कम त छ होइन, तर एकदमै सर्ने भावनाले सर्छ कि एकदमै फेरि अब सर्छ कि सबै हामीहरू इन्फेक्टेड हुन्छौँ कि भन्ने डर चाहिँ हुन्छ होइन. हामी यहाँबाट भन्दा पनि हामी पब्लिकबाट हुँदो रहेछौँ क्या इन्फेक्टेड. यहाँ त हामीले पिपी लाएर जान्छौँ होइन, पिपी लाएर जाँदाखेरि अब सर्दैन. पब्लिकबाट हामी तरकारी किन्छौँ मान्छेहरूसँग, अनि उसको पैसा हामीले फिर्ता लिन्छौँ होइन, त्यताबाट हामीलाई डर हुन्छ. म पहिलोपटक यो उसमा चाहिँ पहिलोपटक म पोजिटिभ भएँ होइन. पहिलोपटक हुँदा पनि म यहाँ हस्पिटलबाट होइन जब म के, किनभने म जतिखेर पनि पिपी लाएर गएको छु नि त, पिपी लाएर गएको, फेस कभर लाएर गएको. तरकारी किन्दाखेरि हामीलाई सर्ने रहेछ त्यो पैसाबाट. अनि अब त्यो चाहिँ एकदमै धेरै फैलिँदाखेरि हामी फेरि इन्फेक्टेड हुन्छौँ कि, इन्फेक्टेड भयौँ भने फेरि यहाँ उसमै अप्ठ्यारो हुन्छ होइन. ड्युटीमै हामी अब कसरी आउन पाउँदैन, अनि कसलाई लगाउने भन्ने कुरा, त्यो चाहिँ अब चिन्ता एकदमै छ. तर पहिला त सङ्क्रमणको दर पनि एकदमै भनौँ न अहिलेको भन्दा तुलनात्मक रूपमा कम थियो, हुँदाखेरि यहाँमा त्रास पनि अलिक कम थियो होला. अहिले अलिक बढी त्रास हो होइन? त्रास चाहिँ त्यतिखेर पनि थियो, किनभने नयाँ थियो नि त यो कोरोना, नयाँ थियो होइन. कोरोना नयाँ हुँदाखेरि हामी त लौ यो कोरोना लाग्यो भने मरिहाल्छौँ कि भन्ने त्रास थियो. अहिले चाहिँ त्यो छैन त्रास, हामी इम्युनाइज पनि भइसक्यौँ. अनि अर्को कुरा, हामीले बुझ्यौँ नि, एक वर्षमा बुझ्यौँ नि त यसले मर्ने नै त होइन रहेछ, तर कोही कोही चाहिँ मर्छ होइन, लाग्न बित्तिकै मान्छे मर्छ भन्ने त होइन रहेछ भनेर हामीले थाहा पायौँ. अर्को कुरा, यो खोप लगाइसकेपछि कोभिड भए पनि सिरियस हुँदैन भन्ने कुरा अहिले सुनेको छौँ होइन. सिरियस हामी त्यति हुँदैनौँ कि भन्ने त्यो मनमा आश पनि छ. यहाँको ड्युटी सेड्युल कति घन्टाको छ अहिले? ड्युटी सेड्युल अहिले चाहिँ एकदमै बिरामी भएको भएर हामीले चाहिँ आठ आठ घन्टा, बिहान र बेलुका, बिहान र बेलुकाले छ छ घन्टाको लगाएको छौँ, अनि रातिको बाह्र घन्टाको हुन्छ. पहिलो पटकको कोभिडमा हामी चौबिस घन्टाको ड्युटी गऱ्यौँ होइन, चौबिस घन्टा ड्युटी गर्ने, अनि दुई दिन घर बस्ने, अनि फेरि ड्युटी आउने, त्यसरी गऱ्यौँ. अहिले त्यो चौबिस घन्टा ड्युटी गर्नै सक्दैनौँ हामी, यति थकाइ लाग्छ कि हेर्नु. सबै बिरामीहरू सिरियस भयो क्या, पहिला चाहिँ त्यति सिरियस थिएन. अहिलेको जुन बिरामी आएको छ त्यत्तिकै सिरियस छ. अक्सिजन दिनपर्ने हेर्नु, हरेक सबै इन्जेक्टेबल औषधिहरू, बिरामी टोइलेट गर्न जाँदैन त्यहाँ टोइलेट गराउनु पर्ने, खुवाइदिनु पर्ने, त्यस्तो एकदमै सिरियस भएको भएर. पहिला चौबिसै घन्टा काम गर्दा पनि यहाँहरूलाई त्यस्तो थकान महसुस हुँदैन थियो, तर अहिले चाहिँ आठ घन्टा गर्दा पनि हामी त्यत्तिकै थाकिरहेको छौँ. सुत्दाखेरि हामीले घरमा सिटामोल खाएर सुत्नुपर्छ, एकदम थकित छौँ अहिले हामी. पहिलाकोमा एकदमै सिरियस हुने कम थियो होइन रेट, अहिले चाहिँ एकदमै सिरियस हुने छ क्या. सबैलाई अक्सिजन चाहिने, सबै सिरियस टाइपको, अनि सबैलाई निमोनिया भएको. पहिला हामीले कोभिड मात्रै डायग्नोसिस हुन्थ्यो भनेपछि सिम्टम मात्रै देखिने बित्तिकै पनि आउँथ्यो, अहिले चाहिँ सिरियस भएर आउने कि एकदम अक्सिजनै चाहिनुपर्ने, सुहाँ फुवाफुवा एकदम सासै फेर नसक्ने त्यस्तो टाइपको आउनु भएको छ. सिरियस टाइपको कोभिड छ अहिले चाहिँ. अब अक्सिजन लगाउँदा पनि पहिला दुई लिटर तिन लिटरमा लगाए पनि हुन्थ्यो, अहिले पन्ध्र लिटरसम्म अक्सिजन लगाउनु पर्ने होइन. अक्सिजन लगाउने पनि हाम्रो मास्क हुन्छ, तिन चार किसिमको हुन्छ, एउटा क्यानुला हुन्छ होइन. पहिला क्यानुलाबाट पनि हुन्थ्यो, अहिले चाहिँ भेन्चुरी मास्क भनेर 60% अक्सिजन जाने. अनि अर्को छ N95 के अरे NRN भन्ने छ, त्यसमा चाहिँ अझ एकदमै ऊ गरेकै टाइपको धेरै अक्सिजन सप्लाई गर्नुपर्ने भनौँ न. हो त्यस्तो चाहिँ बिरामीहरू छन् अहिले चाहिँ. बिरामी कति दिनमा क्युर हुनु भएको छ, हुने गर्नुभएको छ त? सिरियस बिरामी त्यो कुनै चाहिँ चाँडै पनि भइहाल्नुहुन्छ होइन, अनि कुनै चाहिँ लामो समय पनि हुन्छ. हामीले एकदमै सिरियस भयो भनेपछि हामीले आइसोलेसन के अरे आइसियु पठाउँछौँ हामीले चाहिँ. तर अब हामीले तल वार्डमा पनि आइसोलेसन वार्डमा पनि एकदम सबै बिरामी सिरियस आइसियु र भेन्टिलेटरको गरेर हाम्रो टोटल बेड चाहिँ 23 छ. अनि म चाहिँ आइसोलेसनको इन्चार्ज हो होइन, आइसियुको अर्कै इन्चार्ज हुनुहुन्छ. अनि हामीले चाहिँ बिरामी एकदमै सिरियस भयो भने आइसियुमा सार्छौँ, अनि किनभने त्यहाँ पनि बेड एउटा मान्छे डिस्चार्ज भएर गएपछि मात्रै बेड पाउँछ क्या त्यहाँ पनि. अनि जुनसुकै बिरामीलाई लिन सक्ने कन्डिसन पनि छैन कि एउटा डिस्चार्ज हुनु पऱ्यो कि डेथ हुनु पऱ्यो, त्यो भएपछि अर्कोले चान्स पाउने. गाह्रो चाहिँ एकदमै गाह्रो कि होइन, अब यो यसमा
टोटल रूपमा पिपी लाउनु पर्ने। हेर्नुहोस् अहिले यस्तो गर्मीमा पिपी लाउँदाखेरि पुरै हामी नुहाएको जस्तो हुन्छौँ, कपडाहरू पुरै भिज्छ होइन। अनि अर्को कुरा बिरामीको कन्डिसन देख्दाखेरि पनि, बिरामीको कन्डिसन पनि सबलाई सास फेर्न गाह्रो देख्दाखेरि त हामीलाई एकदम चिन्ता हुन्छ नि, कतै यो बिरामी केही भइहाल्ने हो कि भन्ने चिन्ता पनि छुट्टै छ। अर्को कुरा हामीलाई पनि सर्छ कि भन्ने चिन्ता पनि छुट्टै भयो होइन। हामीलाई अब सरेपछि फेरि दुई चारजनालाई मात्रै सर्यो भने पनि ड्युटी राख्ने अर्को मान्छे हुँदैन, ड्युटीमा मान्छे पुग्दैन नि त, त्यसले गर्दाखेरि कसरी बस्ने हाम यसरी भन्ने पनि हामीलाई चिन्ता छ। बिरामीको कन्डिसनले लिएर पनि चिन्ता छ, हरेक किसिममा फ्यामिलीलाई कसरी बचाउने भन्ने पनि चिन्ता छ होइन। एकातिर फ्यामिली छ, एकातिर बिरामी छ, एकातिर हामी छौँ होइन, सबैले गर्दाखेरि एकदम चिन्ता छ। मेन्टली चाहिँ अब के भनौँ, भन्न सक्ने ऊ नै छैन, अब एकदमै चिन्ता क्या, जतिखेर पनि चिन्ता। अब म घर जान्छु होइन, जतिखेर पनि अब एभाइलेबल हुनु पऱ्यो। अब फोन मैले चाहिँ रातिसम्म पनि फोन गर्छु होइन, त्यो बिरामीको कन्डिसन कस्तो छ, बिरामीको अक्सिजन लेभल कति छ, बिरामीलाई कति लिटरमा अक्सिजन दिएको छ, तिमीहरूलाई ड्युटीमा केही समस्या छ कि छैन भनेर हामी घरबाट पनि राति 10-11 बजीसम्म पनि मैले फोन गरिरहेको छु। अनि बिहान पनि अब त्यस्तै उठ्यो भने फोन कहाँ, फोन मलाई पनि फोन गइरहेको हुन्छ, मैले पनि उता हानिरहेको हुन्छु। त्योसम्म एकदम बिरामीकै मात्रै चिन्ता छ कि कसरी बचाउने। अब महामारी आयो, हामी नै पछाडि हट्न त ब्याग हुन त भएन नि त, हामी स्वास्थ्यकर्मी होइन, हामी स्वास्थ्यकर्मी ब्याग भयौँ भने त अब ऊ कसरी हुन्छ र कसले बचाउने होइन। बिरामीहरू छटपटिएर आउँछ, हामीले मेडिसिन त दिन्छौँ होइन। अनि त्यति यो बिरामीलाई बचाउन नपाउँदाखेरि हामीलाई एकदमै नराम्रो लाग्छ क्या, यो बिरामी बस्दैन कि भन्ने भयो भने हामीलाई एकदमै नराम्रो लाग्छ। यहाँले भन्नुभयो हामी मेन पावर पनि कम छौँ, हामीलाई गाह्रो भइरहेछ, म बिरामी भएँ भने भोलि कसले आएर काम गर्दैला भन्ने स्थिति छ भन्ने छ होइन। सरकारसँग चाहिँ यहाँहरूको के अपेक्षा छ त? सरकारसँग अपेक्षा त्यही एवेरनेस फैलाउनु पऱ्यो मुख्य कुरा होइन। जनता अवेर भएनन्, नभएपछि एकदमै सर्यो यो फैलियो, अवेर गराउनु पऱ्यो। अनि अर्को कुरा अब भनौँ, भिडभाडले अस्तिको यो राजनीतिक समस्याले नै यस्तो भएको हो क्या, भिडभाड धेरै गऱ्यो नि त, त्यो राजनीतिक उनीहरूको आफ्नो पदको लागि कुर्सीको लागि नभएर जनताको लागि हेर्न पऱ्यो होइन। जनतालाई के समस्या छ बुझ्नु पऱ्यो, आफ्नो कुर्सी र पैसाको लागि मात्रै ध्यान नदियोस् भन्ने हाम्रो चाहना छ। बाहिरै पाल टाँगेर उपचार गर्नुपर्ने छ, हामी धान्न सक्दैनौँ, हात उठाइसक्यौँ भन्ने खालको कुराहरू आछ। त्यो हामीले त हात उठाइसकेको छैन, हामीले हात उठाइसकेको छैन, त्यो होइन। टेकु अस्पतालले तपाईँहरूलाई माइल्ड सिम्टम भएकोलाई जसलाई एकचोटि डक्टरहरूलाई स्क्रिनिङ गर्नुपर्ने छ, तपाईँहरूलाई शङ्का लागेको छ भने आउनुहोस्, एक्सरे गर्नुहोस्, डक्टरको चाहिँ एकचोटि स्क्रिनिङ गर्नुहोस्। तपाईँलाई आवश्यक छ भने अक्सिजन 1.5 घन्टा एक दिन अक्सिजन लिनुहोस्। तपाईँलाई घरै गएर अक्सिजन लिएर बस्नुपर्ने छ भने त्यो चाहिँ घरै गएर बस्नुहोस्। माइल्ड सिम्टम भएका, कम सिम्टम भएको मान्छेहरूले चाहिँ अस्पताल आइराख्नु पनि पर्दैन, डक्टरको निगरानीमा मात्रै बस्दा पनि हुन्छ। त्यो निगरानीको व्यवस्था हामीसँग छँदैछ, डक्टरले इमर्जेन्सीबाट नर्मल ओपिडीबाट हामीले छुट्टै फिभर क्लिनिक चलाएछौँ, त्यहाँबाट पाउने सेवाहरू पाइराख्नु भएको छ। अथवा यसरी बुझौँ, अक्सिजनसम्म चाहिँ हामी दिन सक्छौँ, जस्तो सुकै पेसेन्ट आउनुभयो भने पनि, त्योभन्दा माथिको लागि चाहिँ अहिले हामीलाई असहज छ भने बेड भनेको चाहिँ आउने र जाने भइरहन्छ। जस्तै आज 5-7 जना खा डिस्चार्ज हुनुभयो भने 5-7 वटा बेड खाली हुन्छ, अनि हामीले इमर्जेन्सीबाट बेडमा ट्रान्सफर गर्छौँ। अब आइसियू खाली भएर आइसियू निड भएको मान्छे आउनुभयो, आइसियू खाली भने आइसियूमा ट्रान्सफर गर्छौँ। त्यसको त रोटेसन हुन्छ, त्यो रोटेसनमा हामीले गरिरहेछौँ।